बझाङमा हिजो 3 घण्टाभित्र 4 रेक्टर माथिका 7वटा भूकम्पमा परि 1 जना महिला बेपत्ता, घाइते उनीहरूको संख्या 13 पुग्यो। स्थानीय जनप्रतिनिधिको भनाई भूकम्पले भौतिक संरचना ध्वस्त भए। भूकम्प गएपछि अस्पतालको प्राङ्गणमै गराइयो सुत्केरी। भूकम्पका कारण अर्घखाँचीमा 5 घर भासियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा दशैंको टीकाको साइत सार्वजनिक। धार्मिक हिंसा भड्काउने अभिव्यक्ति दिएका श्रीनिवास आचार्य पक्राउ। नेपालगञ्जमा हिन्दू मुस्लिम तनाव, कर्फ्यू बीच पनि झडप भएपछि नेपालगञ्जमा सेना परिचालन। अहिले अवस्था सामान्य बन्दै। कैद मीनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा दर्ता गर्यो संकल्प प्रस्ताव। धार्मिक र साम्प्रदायिक घृणा नफैलाउन सरकारको अपिल। गैर जिम्मेवार सांसद, संसदमा सांसदको हाजिर 180, सभामा गन्दा 66 मात्रै उपस्थित। भत्ताका लागि मात्रै सांसदहरू संसद भवनमा। एमसीसीकी सीईओले भने नेपालको संसदको व्याख्यात्मक घोषणा स्वीकारेका छौं। 9 केजी सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरासँग सीआईबीले गर्यो सोधपुछ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अवस्थाबारे चिन्ता। संसदमा प्रश्न, पूर्व राष्ट्रपतिहरूको हालत के छ, कहाँ छन्, के खाएर बसेका छन्। संसदमा आक्रोशित हुँदै भने सरकार प्रमुख खोज्नुपर्ने अवस्था आयो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदमा 2 घण्टा भन्दा बढी समय बोल्न दिएपछि समय पुनर्विचार र विभेद नगर्न माग। माओवादी सांसदको प्रतिक्रिया, संसदमा ओलीको सम्बोधन आक्रोश बाहेक केही होइन। कांग्रेस सहमहामन्त्री माथि खुकुरी प्रहार गर्ने पूर्वपक्षका लागि थुनामा पठाइए। विज्ञहरूको भनाई निर्वाचन खर्च घटाउन चन्दाको सिलिङ तोक्नुपर्छ, गैर सांसदलाई मन्त्री बनाउनुपर्छ। खुडा प्रहार गरी व्यक्ति हत्या गर्ने नेपालगञ्जका योगराज ढकालको कैद मीना विरुद्ध सर्वोच्चमा रिट। चेतन मानन्दरकी श्रीमती भारती शेर्पा रिले अनसनमा बस्ने। गोर्खामा पहिलो पटक आमाको नामबाट नागरिकता वितरण। भूमि मन्त्रीको स्पष्टीकरण, माफी होइन कैद कट्टा गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई व्यक्तिको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउनु हुँदैन। चामल, मैदा, चिउरा र खाने तेलको होलसेल मूल्य घट्यो। यो वर्ष नेपालको आर्थिक वृद्धि 3.9%, अर्को वर्ष 5% हुने प्रक्षेपण। एसियाडको 11औं दिन ब्याडमिन्टनमा रसिला प्री क्वार्टर फाइनलमा। क्रिकेटमा भारतसँग नेपालको सम्मानजनक हार। बझाङ केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का, दिल्ली पनि हल्लियो। भारतमा सरकारको आलोचक मानिएको मिडियाको कार्यालय र त्यसमा कार्यरत विभिन्न पत्रकारको घरमा छापा र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाना खाएको कति समयपछि पानी पिउने, स्वास्थ्यका दृष्टिकोणले सही समयमा पानी पिउनुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इच्छा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 17 गते बुधबार, इस्वीसम्म 2023 अक्टोबर 4 तारिक। 16 श्राद्ध अन्तर्गत आज षष्ठी श्राद्ध गर्ने दिन, साथै आज विश्व पशु दिवस पनि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। बझाङमा गएको भूकम्प र त्यसको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। बझाङमा केन्द्रबिन्दु भएर मंगलबार पटक पटक भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सबैभन्दा ठुलो धक्का दिउँसो 3:06 6.3 रेक्टर स्केलको गएको थियो। त्यसअघि 2:40 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो, जुन पहिलो थियो। 3:06 को मेन सकपछि 4 रेक्टर माथिका 3 देखि 4 वटा पराकम्प गएका छन्। केन्द्रका भूकम्पविद चिन्तन तिमी सिन्हाले भन्नुभयो, 4 रेक्टर भन्दा कमका त थुप्रै पराकम्प गएको छ। केन्द्रका अनुसार 3:45 र 4:38 4.1 रेक्टर स्केलका तथा 4:31 4.3 रेक्टर स्केलको तथा बेलुकी 5:19 र 5:38 5 रेक्टरको भूकम्प गएको छ। भूकम्प कुनै सूचना एवं पूर्व सूचना दिएर आउँदैन। एकै दिन धेरै पटक भूकम्प गए पनि आफूहरूले जोखिम घट्यो बढ्यो केही भन्न नसक्ने उहाँले बताउनु भयो।
भूकम्पविदका अनुसार दक्षिणबाट सर्दै आएको इन्डियन प्लेट उत्तरको युरेनियम प्लेटको मुनि घुस्रिन खोज्ने क्षेत्रमै नेपाल पर्छ। दुई प्लेट बीचको घर्षणका कारण नेपाल सधैँ भुइँचालो जान सक्ने अधिक जोखिमको क्षेत्रमा छ। भुइँचालो नगएको क्षेत्रको भूभागमा शक्ति सञ्चित भएर बस्छ र कुनै पनि बेला ठूलो भूकम्प जाने खतरा हुन्छ। भूकम्पविदका अनुसार मध्य नेपालमा 200 वर्षभन्दा कम समय अवधिमा ठूला भूकम्प गएका छन् भने पूर्वी नेपालमा 1990 सालपछि ठूलो भूकम्प गएको छैन। 2072 सालमा भूकम्प गएको गोरखा पश्चिमको क्षेत्रमा सन् 1505 पछि ठूलो भूकम्प गएको थिएन। जमिन मुनि जति बढी समयसम्म ऊर्जा सञ्चित हुन्छ भूकम्प त्यति नै बढी शक्तिशाली हुने भूगर्भविदहरूको भनाइ छ। त्यसैले पूर्वमा कम शक्तिशाली र पश्चिममा बढी शक्तिशाली भूकम्प जान सक्ने जोखिमको क्षेत्रमा छ। तिमी सिन्हाले हिजो भन्नुभयो एकै दिन धेरै पटक भूकम्प गयो भनेर मात्र होइन, अरू बेलामा पनि सुदूरपश्चिम भूकम्पको जोखिममा थियो र छ। त्यसैले सावधानी त सधैँ अपनाउनु पर्छ। अबको क्रममा भूकम्पले पुर्याएको क्षति सम्बन्धी प्रसङ्ग। बझाङमा भूकम्पपछि गएको पहिरोमा परेर एक महिला बेपत्ता भएकी छन्। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार जिल्लाको जय पृथ्वी नगरपालिका वडा नम्बर 11 ओखलीकी 40 वर्षीय गुणमती धामी बेपत्ता भएकी हुन्। टिमोर टिप्न जङ्गल गएकी उनी अबेरसम्म घर नफर्केपछि खोजी गर्दा सो ठाउँमा पहिरो गएको पाइएको छ। धामीको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। भूकम्पपछिको पहिरोमा परेर धामी बेपत्ता भएको हुन सक्ने बझाङका प्रहरी नायब उपरीक्षक भरत शाहले जानकारी दिनुभयो। यता भूकम्पका कारण 13 जना घाइते भएका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा गरी 13 जना घाइते भएको विवरण आएको जिल्ला प्रहरी प्रमुख डीएसपी भरत बहादुर शाहले जानकारी दिनुभयो। उनीहरूको अवस्था सामान्य रहेको र स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। भूकम्पका कारण जिल्लाका 20 भन्दा बढी संरचना भत्किएका छन्। बझाङको तलकोट गाउँपालिकाकी उपाध्यक्ष पार्वती कुमारी भण्डारले भौतिक संरचनामा ठूलो क्षति भएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो मानवीय क्षतिको विवरण आइसकेको छैन। कतिपय वडा कार्यालय विद्यालयका भवन ध्वस्त भएको अवस्था छ। भूकम्पले बाटोमा पहिरो आएको उहाँको भनाइ छ। पहिरो आएर बाटो बन्द भएको छ। हामी अहिले घर बाहिर छौँ उहाँले भन्नुभयो। त्यस्तै बझाङ केन्द्रबिन्दु भएर मंगलबार दिउँसो गएको भूकम्पपछि गर्भवती महिलालाई अस्पताल भवन बाहिरै सुत्केरी गराइएको छ। जिल्ला अस्पताल बझाङको प्राङ्गणमा एक महिलाको सुत्केरी गराइएको चिकित्सकले जानकारी दिएका छन्। यता अर्घखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 सीतापुरमा भूकम्पका कारण 5 वटा घर भाँसिएका छन्। बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण सीतापुरका 5 घर चर्किनुका साथै भाँसिएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख डीएसपी प्रतीत सिंह राठोरले बताउनुभयो। स्थानीय दशरथ गुरुङ, विष्णु थापा मगर, बब्लु बानिया र सोमधम र दुर्गा बिसीको घर चर्किएको छ। अविरल वर्षाका कारण गलेको जमिन भूकम्पले हल्लाएपछि घरहरू चर्किनुका साथै भाँसिएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। घर भाँसिएपछि घरमा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको इलाका प्रहरी कार्यालय ठाडाका प्रमुख प्रहरी निरीक्षक ऋषिराम घरती मगरले जानकारी दिनुभयो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दशैंको टिकाको साइज सार्वजनिक गरेको छ। समितिले मंगलबार यस वर्षको दशैंको टिकाको साइज सार्वजनिक गरेको हो। समितिका अनुसार दशैंको टिकाको उत्तम साइज कार्तिक 7 गते बिहान 11:02 रहेको छ। त्यस्तै यस वर्षको दशैंको सुरुवात असोज 28 गते आइतबार हुनेछ। समितिका अनुसार घटस्थापनाको साइज बिहान 11:29 रहेको छ। घटस्थापनाका दिन तित्रा नक्षत्र र वैद्युती योग परेकाले दुवैको शान्ति गरेर घटस्थापना गर्नु शास्त्र सम्मत हुने समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। त्यस्तै कार्तिक 4 गते शनिबार फुलपाती रहेको छ। त्यस दिन तुलजा भवानी यात्रा बिहान 8:24 शुभ रहेको समितिले जनाएको छ। कार्तिक 7 गते विजया दशमीका दिन बिहान 10:37 देवी विसर्जनको साइत रहेको समितिले जनाएको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न सकिने समितिको भनाइ छ। कार्तिक 11 गते कोजागत पूर्णिमा रहेको छ। साम्प्रदायिक र धार्मिक हिंसा भड्काउन खोजेको आरोपमा प्रहरीले सुनसरी चक्र घट्टीमा बस्दै आएका श्रीनिवास आचार्यलाई नियन्त्रणमा लिएको छ। उनले केही दिन अगाडि गौ हत्या गर्नेहरूलाई हत्या गर्न आह्वान गर्दै चर्को भाषण गरेका थिए। गौ हत्या गर्ने जो कोहीलाई हत्या गरेर आए त्यसको आफूले जिम्मा लिने उनको अभिव्यक्ति थियो। उनले हातमा खुकुरी बोकेर भनेका थिए, गौ हत्या गर्नेलाई हत्या गरेर कोही आउँछ भने उसको म सम्पूर्ण सुरक्षा गर्नेछु। राज्यले आपराधिक करार गरेर समातेको खण्डमा म उसको सबै परिवारको पालन पोषण गर्छु। आचार्यले उक्त घृणास्पद अभिव्यक्ति दिएका थिए। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले प्रहरी श्रीनिवासलाई पक्राउ गरेको जानकारी दिनुभएको छ। यसअघि आचार्य आफैलाई गोली हानेको आरोपमा पक्राउ परेका थिए। उनले धार्मिक हिंसा भड्काउन आफूलाई अरूले गोली हानेको भनेर प्रचार गरेका थिए। 2074 चैत 25 गते उनलाई गोली प्रहार भएको थियो। तर अनुसन्धानका क्रममा आफैले योजना बनाएर गोली हान्न लगाएको देखिएपछि आचार्य पक्राउ परेका थिए।
बाँकेको नेपालगञ्जमा कर्फ्यूका बीच दुई समूह बीचको झडप भएपछि नेपाली सेना परिचालन गरिएको छ। हिन्दू र मुस्लिम समुदाय बीच बढ्दै गएको विवादपछि साम्प्रदायिक तनाव उत्पन्न हुन नदिन मंगलबार दिउँसो 1 बजेबाट कर्फ्यू लगाइएको थियो। तर दुई समूह बीच झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन सेना परिचालन गरिएको। नगरका विभिन्न ठाउँमा दुई समूहका बीच ढुङ्गा आनान भएपछि प्रहरीले 2 दर्जन असुर ग्यास प्रहार गरेको थियो। ठूलो संख्यामा गल्ली गल्लीमा प्रहरी परिचालित रहेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले शान्ति सुरक्षा कायम गर्न सेनाको सहयोग लिएको जानकारी दिनुभएको छ। नेपालगञ्जमा केही दिन यता हिन्दू र मुस्लिम समुदाय बीच आपसी सद्भाव बिग्रिँदै गएको थियो। सामाजिक सञ्जालमा एक हिन्दू युवाको नाममा रहेको फेसबुक आइडीबाट मुस्लिम समुदायलाई लक्षित गरेर लेखिएको स्ट्याटसको विषयलाई लिएर विवाद उत्पन्न भएको थियो। गत आइतबार एक युवाले लेखेको स्ट्याटसले आफ्नो धर्म र संस्कृतिलाई लक्षित गरेर अपमानजनक शब्द प्रयोग गरेको भन्दै मुस्लिम युवाहरूले कारबाहीको माग राख्दै विरोध प्रदर्शन गरेका थिए। जिल्ला प्रशासनमा गएर उनीहरूले उक्त स्ट्याटस लेख्ने युवालाई कारबाहीको माग गर्दै नगर क्षेत्रमा केही घण्टा विरोध प्रदर्शन गरेका थिए। अवस्था बिग्रिँदै गएपछि बाँकेमा शान्ति र सद्भाव कायम राख्न सबै धर्मका अगुवाहरूको बैठकले मंगलबार सद्भाव र्याली निकाल्ने निर्णय गरेको थियो। जसअनुसार मंगलबार बिहानै सबै धर्मका अगुवा, जिल्ला प्रशासन कार्यालय प्रमुख विपिन आचार्य, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट लगायतका विभिन्न दलका नेताहरूको अगुवाईमा सद्भाव र्याली समेत निकालिएको थियो। मंगलबार ओमकार परिवार हिन्दू समाजले नेपालगञ्ज नगरमा बन्दको आह्वान गर्दै विरोध प्रदर्शन गरेको थियो। विरोधका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड, नगरका केही पसल र घरमा तोडफोड गर्दा तनावपूर्ण अवस्थाको सिर्जना गरेपछि स्थानीय प्रशासनले मंगलबार दिउँसोदेखि कर्फ्यूको घोषणा गरेको थियो। तोडफोडका क्रममा केही सवारी साधन र मोटरसाइकलमा आगजनी समेत भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख विपिन आचार्यले एक विज्ञप्ति जारी गर्दै नेपालगञ्ज नगरसँग जोडिएको पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोड इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुना नाका क्षेत्रमा कर्फ्यू लगाइएको जानकारी गराउनु भएको छ। त्यस्तै पछिल्लो अपडेट अनुसार बाँकेको नेपालगञ्ज शान्त हुँदै गएको छ। हिन्दू र मुस्लिम समुदाय बीच भएको विवादले दिनभर अशान्त रहेको नेपालगञ्ज शान्त बन्दै गएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। हिजो दिउँसो दुई पक्षबीच झडप हुँदा 3 जना सुरक्षाकर्मी र 10 जना घाइते भएका छन्। उनीहरूको नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले आज बिहानसम्म निश्चित रूपमा कर्फ्यू जारी रहन्छ, त्यसपछि अवस्था हेरेर निर्णय गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसका अवसरमा राष्ट्रपतिले दिएको कैद माफी मिना विषयमा संसदमा संकल्प प्रस्ताव दर्ता गरेको छ। कैद माफी मिना सम्बन्धी कानुन सही नियतले बनाए पनि अहिलेको सरकारले त्यसको गलत प्रयोग गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा संसदमा छलफल गर्नुपर्ने बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्याल, निशा डाङ्गी र अशोक कुमार चौधरीले दर्ता गरेको संकल्प प्रस्तावमा सरकारले कानुन अनुसार गरेको सिफारिस अनुसार राष्ट्रपतिले सजाय माफी, मुल्तवी परिवर्तन वा कम गर्ने व्यवस्थाको दुरुपयोग भइरहेको उल्लेख गरिएको छ। विगतदेखि नै गलत अभ्यास दलीय स्वार्थकै कारण भविष्यसम्म पनि जारी रहने सम्भावना रहेकाले संसदमा छलफल गर्न आवश्यक देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक प्रबन्ध र प्रचलित कानुनी व्यवस्था प्रतिकूल हुने गरी राजनीतिक स्वार्थका आधारमा गम्भीर प्रकृतिका अपराधमा संलग्नको सजाय माफी गर्ने प्रवृत्ति तत्काल रोक्न सरकारलाई निर्देशन दिन माग गरेको छ। त्यस्तै कानुनी प्रबन्धको गलत प्रयोग गरी सरकारले गर्ने सिफारिस कार्यान्वयनमा समेत सचेत र सजग हुन राष्ट्रपतिलाई ध्यानकर्षण गराउन पनि माग गरेको छ। सरकारले धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउने काम नगर्न सामाजिक सञ्जाल प्रयोगकर्तालाई अपील गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकमा नेपालगञ्जमा देखिएको तनावबारे छलफल भएको थियो। बैठकले धार्मिक, साम्प्रदायिक वा अरू आधारमा घृणा वा द्वेष फैलाउने काम कारबाही नगर्न अपील गरेको छ। साथै सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन र व्यक्तिको प्रतिष्ठा वा गोपनीयतामा आघात पुर्याउने काम नगर्न पनि अनुरोध गरिएको छ। गणपूरक संख्या नपुगेपछि मंगलबारको प्रतिनिधि सभाको कार्यसूची प्रभावित भएको छ। मंगलबार एउटा मात्रै कार्यसूची थियो, विद्युत विधेयक पेश गर्ने। तर पेश गर्नु अगाडि संसदमा गणपूरक संख्याबारे प्रश्न उठ्यो। गन्दा जम्मा 66 सांसद मात्रै उपस्थित रहेको जानकारी सभामुख देवराज घिमिरेले सदनलाई गराउनुभयो। संसद सचिवालयका अनुसार मंगलबार 180 जना सांसदले उपस्थित भएको हाजिर गरेका थिए। कुनै पनि प्रश्न वा प्रस्ताव निर्णार्थ पेश गर्नुपर्नेमा प्रतिनिधि सभाको 1/4 सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार 275 सदस्यीय प्रतिनिधि सभामा कम्तीमा 69 सांसद उपस्थित हुनुपर्छ। हाजिर गरेर सांसदहरू हिँडेपछि गणपूरक संख्या यकिन गर्दा 66 जना सांसदहरू मात्रै देखिए। त्यसपछि सभामुख घिमिरेले कार्यसूचीबाट बाँकी विषय हटाएर बैठक स्थगित गरिदिनु भयो। प्रतिनिधि सभाको अर्को बैठक 18 गते दिउँसो 1 बजे बोलाइएको छ। 180 जना सांसदहरूले हाजिर गरेर भत्ता लिएका छन्, तर संसदमा महत्त्वपूर्ण प्रस्ताव राख्ने बेलामा गणपूरक संख्या नपुगेर संसदको कार्यसूची प्रभावित भएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत सीओ एलिस अलराइटले एमसीसी कम्प्याक्ट अनुमोदन गर्दा नेपालको संसदले गरेको व्याख्यात्मक घोषणा आफूहरूले स्वीकार गरेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले एमसीसीले उक्त व्याख्यात्मक घोषणा स्वीकार गरेको बताउनु भएको हो। यसप्रति एमसीसी सहमत छ, हामीले त्यसलाई स्वीकार गरेका छौँ, हामीले यसबारे सरकारलाई प्रतिक्रिया समेत दिइसकेका छौँ, सोही अनुरूप एमसीसी कार्यान्वयनमा गएको उनले भनेकी छन्। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको तस्करीको 9 केजी सुन प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख एवं सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग सोधपुछ गरेको छ। सीआईबीले महाराजगञ्ज स्थित कार्यालयमा बोलाएर महरासँग भेप प्रकरणमा केरकार गरेको हो। 2079 पुस 10 मा दुबईबाट चिनिया गिरोहले भेपमा लुकाएर 9 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्र आएको थियो। महराको परिवारसँग निकट चिनिया तस्करीका नाइके दावाजिन वाङको योजनामा भित्राइएको सुन लुकाइएको भेप विमानस्थल भन्सारले नियन्त्रणमा लिएको थियो। त्यसपछि सामान छुटाउन महरा र उनका छोरा राहुल सहितको समूहले भन्सार प्रशासनलाई पटक पटक दबाब दिएको थियो। भेप भन्सारकै नियन्त्रणमा रहेका बेला कर्मचारी र भन्सार एजेन्ट सहितको योजनामा गोदामबाटै चोरी भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अवस्था सरकारलाई थाहा छ कि छैन भनी प्रश्न गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उहाँले पूर्व राष्ट्रपतिहरू कहाँ र के खाएर बसेका छन् भन्ने प्रधानमन्त्रीलाई थाहा छ कि छैन भनी सोध्नु भएको छ। पूर्व राष्ट्रपतिहरूको हालत के छ, कसरी बस्नु भएको छ, के खाएर बस्नु भएको छ, कहाँ बस्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई थाहा छ? ओलीले प्रश्न गर्नुभयो। खाना पाउनु भएको छ कि छैन, तातो पानी खाएर बस्नुपर्ने अवस्थामा पुर्याउनु भएको छ के छ त हालत, उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्रीले आफ्नो मात्र ख्याल गरेको ओलीले आरोप लगाउनु भयो। आफ्नो सम्मान भए, आफूलाई 7-10 पुस्तालाई पुगे भयो, अरूको केही मतलब छैन, जीविका कसरी चलोस् उहाँले भन्नुभयो। त्यस्तै संसदलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार हराएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकार प्रमुख खोज्नुपर्ने अवस्था आएको टिप्पणी गर्नुभयो। सरकार विकास निर्माण र जनसेवामा देखिनुपर्छ, विकास मात्र होइन अत्याधुनिक विकास, ज्ञान र प्रविधिमा राष्ट्रहरू प्रतिस्पर्धामा छन्। तर अफसोच यहाँ नेपाल सरकार हराएको छ, राष्ट्र जनता र संसद छलिरहेको छ। ओलीले भन्नुभयो सरकार प्रमुख खोज्नुपर्ने अवस्था आएको छ। त्यस्तै अर्को प्रसङ्गमा उहाँले फागुन 1 गते सार्वजनिक बिदा दिएको प्रति आपत्ति जनाउनु भयो। उहाँले अर्को क्याबिनेट बैठकबाट फागुन 1 मा दिएको सार्वजनिक बिदा फिर्ता लिन चेतावनी समेत दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्रीले संसदमा बोल्न दिने समयबारे सोच्नुपर्ने बताउनु भएको छ। 2.5 घण्टा बढी समय लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार प्रतिनिधि सभा बैठकलाई गरेको सम्बोधनपछि अध्यक्ष केसीले यस्तो बताउनु भएको हो। मैले पहिले पनि कुरा उठाएको थिएँ, पूर्व प्रधानमन्त्री पूर्व सभामुखलाई जति बोल्न मन लाग्छ उति बोल्न दिन मिल्छ। अध्यक्ष केसीले प्रश्न गर्नुभयो। कति समय बोलियो भन्दा पनि के नयाँ विषय आयो भन्नेमा ख्याल गरिनुपर्ने उहाँको राय थियो। अरू सबै सांसदहरू त्यहाँ त्यही सुन्न मात्रै आएको हो। 2 घण्टा बोल्दा नयाँ कुरा के आयो उहाँ केपी ओलीबाट, त्यसकारण यसबारे सोच्नुपर्छ, केसीले प्रतिनिधि सभाको बैठकमै भन्नुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री र विपक्षी दलको नेता भनेर जति समय पनि बोल्न दिएको भन्दै माओवादी सांसद जनार्दन शर्माले समेत प्रश्न उठाउनु भएको थियो। सबै सांसदहरू बराबर रहेको उल्लेख गर्दै उहाँले बोल्ने समयमा सांसदहरूलाई विभेद गर्न नहुने बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनमा कुनै दृष्टिकोण नभएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पौडेलले एमाले अध्यक्ष ओलीको सम्बोधनमा कुनै दृष्टिकोण नभएको बताउनु भएको छ। उहाँले ओली गणतन्त्र विरोधी भएको र आफूहरूले जनयुद्ध गरेकै कारण गणतन्त्र आएको भन्दै जनयुद्धको विरोध गर्नु उपयुक्त नहुने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले नेपालगञ्जमा सामाजिक सद्भाव नभड्काउन हिन्दू र मुस्लिम समुदायलाई आग्रह गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद जबराले नेपालगञ्ज सद्भावको सहरको रूपमा उल्लेख गर्दै त्यहाँको सामाजिक सद्भाव नभड्काउन हिन्दू र मुस्लिम समुदायलाई आग्रह गर्नुभयो। नेपालगञ्जमा 2 समुदाय बीचमा उत्पन्न भएको तनावका कारण आजै कर्फ्यू लगाउनु पर्ने स्थिति बनेको छ। सांसद जबराले 2 समुदाय बीचको तनावको कारण मोबाइलको सञ्जाल भएको भन्दै साइबर क्राइमलाई तुरुन्तै नियन्त्रण गर्न सरकार आग्रह गर्नुभयो। उहाँले साइबर क्राइमलाई नियन्त्रण गर्न सकिएन भने देशका विभिन्न भागमा दंगा भड्किन सक्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाल कुनै पनि बेला शक्ति राष्ट्र बीचको प्रतिस्पर्धाको शिकार बन्न सक्ने खतरा रहेको बताउनु भएको छ। राप्रपाले मङ्गलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत वर्तमान र भविष्य विषय विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकारको परराष्ट्र नीतिको कमजोरीका कारण नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भइरहेको बताउनु भयो।
विज्ञले निर्वाचन सम्बन्धी बन्दै गरेको ऐनमा चन्दादाताको पहिचान सहित चन्दाको परिणाम किटान गर्नुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। मङ्गलबार सिंहदरबारमा बसेको राष्ट्रिय सरकार तथा सम्मेलन समितिको बैठकमा बोल्दै विज्ञहरूले यस्तो बताएका हुन्। राजनीतिक दलको आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट हुनसाथ निर्वाचनमा हुने खर्च कटौती हुने उनीहरूले बताएका छन्। विज्ञहरूले गैर सांसदलाई मन्त्री बनाउने हो भने निर्वाचनको बेलामा हुने खर्च कम गर्न सकिने बताउनुभयो। समितिको बैठकमा बोल्दै निर्वाचन विज्ञ डाक्टर विष्णुराज उप्रेतीले दात्री निकायको सरकारी संस्थाहरूले राजनीतिक दलहरूलाई दिने खर्च लिन नपाउने प्रावधान राख्नुपर्ने बताउनुभयो। उहाँले चन्दाको सिलिङ तोक्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको आय व्यय विवरण महालेखा परीक्षकको कार्यबाट अडिट गराइदिन साथ अहिले निर्वाचनमा भइरहेको अत्याधिक खर्च कम हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुन नपाएको रिस संसदमा व्यक्त गरेको बताउनुभयो। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद दाहालले अध्यक्ष ओलीलाई वर्तमान सरकारप्रति रिस रहेको बताउनुभयो। ओलीले आफूले सरकारको नेतृत्व गर्न नपाएको रिस संसद बैठकमा अभिव्यक्त गर्ने गरेको उहाँले बताउनुभयो। सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएका कारण ओली सरकारप्रति नकारात्मक भएको उहाँले बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको गैंडाकोटमा जीप दुर्घटना हुँदा 14 जना यात्रु घाइते भएका छन्। नारायणगढबाट बुटोलतर्फ आउँदै गरेको ना 1J8834 नम्बरको जीप अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्य नवलपरासी पूर्वका डीएसपी वेद हादुर पौडेलका अनुसार घाइतेमध्ये 4 जनाको गैंडाकोट नगर अस्पतालमा उपचार भइरहेको छ। 10 जनालाई थप उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। खुडा प्रहार गरी व्यक्ति हत्या गर्ने नेपालगञ्जका योगराज ढकाल रिगलको कैद सजाय मिना गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेपालगञ्जका चेतन मानन्दरकी पत्नी भारती शेर्पाले गत आइतबार रिगलको कैद सजाय मिना गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको छ। आफ्ना पतिको जघन्य हत्यामा संलग्न ढकालको कैद सजाय माफी मिना गर्ने राष्ट्रपतिको निर्णय बदर गरेर उनलाई फेरि कैदमा पठाउन शेर्पाले माग गर्नुभएको छ। संसदमा सांसदहरूलाई बोल्न दिने समयमा विभेद गर्न नहुने भन्दै माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सभामुख देवराज घिमिरेलाई आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबारको प्रतिनिधि सभा बैठकमा झण्डै 2 घण्टा बोलेपछि विशेष समयमा आफ्ना धारणा राख्दै सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका सांसद शर्माको उक्त माग आएको हो। सांसदहरूसँग बोल्ने विषय धेरै रहेको हुने भन्दै माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका सांसद शर्माले सांसदहरूलाई बोल्नका लागि थप समय दिनुपर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले आमाको नामबाट नागरिकताको प्रमाणपत्र दिन सुरु गरेको छ। मङ्गलबार गोर्खाको भीमसेन थापा गाउँपालिका 1 का मन्जित बानियालाई आमाको नामबाट नागरिकता दिएर वितरण कार्यको थालनी गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसालले बताउनुभयो। बुबाको पैसा नहुँदा 19 वर्षसम्म पनि नागरिकता बनाउन पाएका रहेनछन्। उहाँले भन्नुभयो, आज आमा मन्जु बानियाको नामबाट नागरिकता प्रदान गर्यौं। नेकपा एमाले गण्डकी प्रदेश प्रथम अधिवेशनमा खुल्ला रूपमा प्यानल बन्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्यानल बने कारबाही गर्ने चेतावनी दिएको सन्दर्भमा पनि यसको अवज्ञा भएको छ। प्रथम अधिवेशनका लागि स्थायी कमिटी सदस्य खगराज अधिकारीको प्यानल तयार भएको छ। बुधबार बिहान हुने उम्मेद्वार दर्ताका लागि खगराज टिम तयार भएको एमाले केन्द्रीय सदस्य राजीव पारले जानकारी दिनुभयो। उहाँका अनुसार लमजुङका मायानाथ अधिकारी अध्यक्ष, नवलपुरका बाबुराम विक उपाध्यक्ष, कास्कीका रश्मि आचार्य सचिवको उम्मेद्वार बन्ने गरी टिम तयार भएको हो। सो टिममा म्याग्दीका सन्तोष रावल र कास्कीकी मिना गुरुङ उपसचिवको उम्मेद्वार बन्ने तयारी छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पक्ष पनि टिम तयार गर्ने अन्तिम प्रक्रियामा छ। अधिवेशनको निर्वाचन प्रक्रिया आज बिहान 7 बजेदेखि सुरु हुनेछ। नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले हत्या, बलात्कार, लागु औषध लगायतमा आममाफी दिने कुरा गलत भएको टिप्पणी गर्नुभएको छ। उहाँले पहिला यी कुरामा नदिने गरिए पनि अहिले विकृति आएको बताउनुभयो। उहाँले भन्नुभयो, यो गलत परम्परा हो। पहिला मैले थाहा पाउँदा हत्या, बलात्कार, लागु औषधमा माफी दिँदैन थियो। अहिले जुनसुकैलाई पनि माफी दिने परम्परा भएको छ। त्यसमा राष्ट्रपतिलाई मुच्ने गरिएको छ। उहाँले त हस्ताक्षर गर्ने मात्र हो। हाम्रो नेतृत्व गरेकाहरू चुकेका छन्। भ्रष्टाचार बिन समाज र सुशासन भन्ने कुरा नारामा मात्रै सीमित छ, उहाँले भन्नुभयो। ऊर्जा मन्त्री शक्ति बस्नेतले संविधानको भावना र मर्म अनुसार नै फागुन 1 गते सार्वजनिक बिदा दिएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख विपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन माओवादीले सशस्त्र युद्धको सुरुवात भएको दिनलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिएको भन्दै प्रश्न उठाउनु भएको थियो। एमाले अध्यक्ष ओलीलाई जवाब दिँदै ऊर्जा मन्त्री बस्नेतले माओवादीले सञ्चालन गरेको सशस्त्र सङ्घर्षको स्मरण संविधानको प्रस्तावनामै गरिएको बताउनु भएको छ। फागुन 1 गते बिदा सरकारले घोषणा गरेको चर्चा भइरहँदा मैले हेरेँ हाम्रो संविधानको प्रस्तावनाको
दोस्रो प्याराग्राफमा त्यो गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै शहीद बेपत्ता नागरिकलाई सम्मान गर्दै भनेर लेखिएको रहेछ। त्यसको सम्मान किन गरिएको, स्मरण किन गरिएको भनियो भने त्यो तर्कसङ्गत जस्तो लाग्दैन, मन्त्री बस्नेतले भन्नुभयो। संविधानको सम्मान गर्न सक्दा मात्रै संविधान र संवैधानिक व्यवस्थाको रक्षा हुने उहाँको भनाइ थियो। प्रतिनिधि चयनप्रति असन्तुष्टि जनाउँदै नेकपा एमाले कैलालीको कार्यालयमा तालाबन्दी गरिएको छ। धनगढी उपमहानगर कमिटीले सोमबार प्रदेश अधिवेशनका लागि सर्वसम्मत रूपले प्रतिनिधि चयन गरेर जिल्ला कमिटीलाई सिफारिस गरेको थियो। प्रतिनिधि चयनमा एकलौटी र मनमानी गरिएका कारण बाध्य भएर तालाबन्दी गरिएको एमाले जिल्ला कमिटी सदस्य तथा अनेरा आशवियुका केन्द्रीय सदस्य किशोर शाहले बताउनुभयो। शाहले पार्टीको विधि विधान विपरीत हुने गरी गरिएको प्रतिनिधि छनौट सिफारिस सच्याउनु पर्ने बताउनुभयो। कास्कीको बेगनास तालमा तैरिरहेको अवस्थामा प्युठानका 22 वर्षीय अनिश श्रेष्ठको शव मङ्गलबार फेला परेको छ। पोखरा 31 अलैची कुना स्थित तालमा उत्तानो भएर तैरिरहेको अवस्थामा पुरुषको शव रहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सिसुवाबाट उद्धार टोली खटिएको थियो। उक्त शव बाहिर निकालेर हेर्दा सबसँगै भएको कालो झोलाभित्र मल्लरानी गाउँपालिका 4 का श्रेष्ठको नागरिकताको प्रमाणपत्र फेला परेको थियो। प्रारम्भिक अनुसन्धान तथा घटनास्थलको मुचुल्का पश्चात शवलाई पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिनुभयो। उहाँका अनुसार घटनाको कारण खुलिसकेको छैन। कक्षा 12 को परीक्षा 2081 को वैशाख दोस्रो हप्ता हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले शैक्षिक सत्र 2080-81 को वार्षिक कार्यतालिका सार्वजनिक गर्दै 2081 को परीक्षा वैशाख दोस्रो हप्ता र नतिजा साउनको तेस्रो हप्ताभित्र प्रकाशन हुने जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले संविधान दिवसको अवसरमा सरकारले कसैलाई पनि आम माफी नदिएको बताउनु भएको छ। मङ्गलबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले आम माफी नभई कैद कट्टा मात्र गरेको बताउनु भएको छ। यसपटक कसैलाई आम माफी दिएको छैन, कैद कट्टा हो। उहाँले भन्नुभयो, हामीले अपराधीलाई राजनीतिक तवरबाट छुटाउनुपर्छ भनेका छैनौँ। कारागारमा गइसकेपछि आफूले भोग्ने कानुन अनुसार भोग्नुपर्छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व शिक्षा मन्त्री दीनानाथ शर्माले आफ्नो कार्यकालमा ओम शब्दबारे कुनै निर्णय नभएको स्पष्ट पार्नु भएको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै शर्माले आफू शिक्षा मन्त्री हुँदा उक्त शब्दकोशबाट हटाउने निर्णय भएको भनेर प्रचार गरिएकोमा आपत्ति जनाउँदै सो स्पष्टीकरण दिनुभएको हो। सरकारले चाडपर्वको अवसरमा माग उच्च हुने खाद्य तथा गैर खाद्य वस्तु कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि गर्दै वस्तु बिक्री वितरण गर्ने जस्ता अनुचित कार्य नगराउन सम्पूर्ण उद्योगी व्यवसायीको ध्यान आकर्षण गराएको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको। बैठकले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र नाफाखोरी गर्ने व्यक्तिलाई कानुन बमोजिम कडा कारबाहीका लागि कोही कसैसँग सूचना भए हेलो सरकार वाणिज्य विभागको पोर्टल वा टोल फ्री नम्बर 1137 मा सूचना दिन पनि आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तिको टक्रावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै डाक्टर वाग्लेले वित्तीय र मौद्रिक नीति बीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि आएको भन्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताउनु भयो। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने बताउनु भयो। डाक्टर वाग्लेले जलविद्युतको समग्र हेर्दा कुल ग्रास्त उत्पादनमा जम्मा 1% मात्रै रहेको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्रीको कुरा पनि सुन्न छाडेको बताउनु भएको छ। गभर्नर अधिकारी सरकार र अर्थ मन्त्रालय मातहत हो कि कसको भन्ने प्रश्न सांसद खड्काले गराउनु भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सांसद ढकालले राष्ट्र बैंकका गभर्नर लगायतका नियामक निकायलाई राज्यको नियन्त्रणमा राख्नुपर्ने बताउनु भयो। राष्ट्र बैंकको गलत नीतिका कारण पुँजी बजारका लगानीकर्ताले महिनामै खर्बौं रकम गुमाइरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, अर्थमन्त्रीले भन्नुहुन्छ मैले भने गभर्नरले टेर्नुहुन्न, कसले चलाउने हो गभर्नर, गजब छ यो, कसले हो नियामक निकाय चलाउने, अर्थ मन्त्रालयले हो कि राष्ट्र बैंकले हो, को हो ठुलो? उहाँले प्रश्न गर्नुभयो। मुलुक आर्थिक मन्दीमा गइरहेको तर अर्थ मन्त्रालय र राष्ट्र बैंकले त्यसतर्फ ध्यान नदिएको सांसद ढकालको भनाइ थियो। लगानी योग्य रकम प्रशस्तै हुँदाहुँदै पनि लगानी हुन सकेको छैन। बैंकहरूको अस्वस्थ प्रतिस्पर्धा र राष्ट्र बैंकको गलत नीतिले लगानी हुन सकेको छैन उहाँले भन्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेयर बजारमा लगाएको 12 करोडको क्यापको प्रसङ्ग उठाएको तर गभर्नर महाप्रसाद अधिकारीले लगाएको कुरा उल्लेख नगरेको सांसद ढकालले बताउनुभयो। केपी ओलीले 12 करोड भन्नुभयो, शेयर बजारको 12 करोडको क्याप कसले लगाएको? गभर्नरले लगाएको हो उहाँले भन्नुभयो। त्यो हटाउनुस् भनेर भन्न को लाग्या छैन? अहिले पूर्व अर्थमन्त्रीहरू लाइन लागेर यो मुद्दा उठाइरहनु भएको छ उहाँले भन्नुभयो। धितोपत्र बोर्ड, राष्ट्र बैंक लगायतका अर्थतन्त्रका नियामक निकायमा प्रदूषित राजनीतिबाट नियुक्ति लिएकाहरूले अर्थतन्त्र कमजोर पारिरहेको ढकालको भनाइ थियो।
ती निकायमा नियुक्ति लिनेहरूले जसले नियुक्त गरेको उनीहरूकै पक्षमा निर्णय लिएर मुलुकको अर्थतन्त्रमा आँच पुर्याइरहेको भन्दै सांसद ढकालले सरकारसँग माग गर्नुभयो, नियामकलाई राज्यको नियन्त्रणमा राख्नुहोस्। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले माथिल्लो गोर्खाको मनासुलु हिमाल क्षेत्रलाई निषेधित क्षेत्र बनाइराख्नुको कारण माग गर्दै सरकारको गैर जिम्मेवारपनप्रति आक्रोश व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले हालै मात्र मनासुलु क्षेत्रका 80 वर्षीय वृद्ध छेवाङ दोर्जी वृद्ध भत्ता लिन जाने क्रममा भिरबाट खस्दा निषेधित क्षेत्र भनेर समयमै हेलिकप्टरबाट उद्धार गर्न नसकेको बताउनुभयो। पर्यटन व्यवसायी समेत रहनुभएका सांसद बजगाईले देशभित्रको नागरिकको उद्धार गर्न सकिँदैन भने त्यो देशको के औचित्य भन्दै मनासुलु लगायत नेपालको हिमाली भूभागले निषेधित क्षेत्र बनाइनुको कारण माग गर्नुभएको छ। बजगाईले भन्नुभयो, यो निषेधित क्षेत्र कसका लागि? दलाई लामा निर्वाचित भएपछि तिब्बतमा खम्पा विद्रोह भएको थियो, त्यसबेला नेपालमा पनि तिब्बतसँग जोडिएका ठाउँलाई निषेधित गरियो। तर अहिले त युद्ध पनि छैन, तिब्बतमा निर्वाध पर्यटकहरू घुमिरहेका छन्। हाम्रोमा यो निषेधित क्षेत्र कसका लागि हो? सरकारले जवाफ दियोस्। चोरीको पोल खुल्ने डरले पर्सामा एक महिलाको हत्या भएको खुलेको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 5 मसियानी टोलकी 56 वर्षीय कान्ति देवी बिन गत असोज 2 गते दिउँसो 3 बजेतिर आफ्नो घरमा मृत अवस्थामा फेला परेकी थिइन्। कान्ति देवीको हत्या आरोपमा 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब परीक्षक कुमार विक्रम थापाका अनुसार पक्राउ पर्नेमा जगन्नाथपुर 5 मसियानी टोल निवासी 36 वर्षीय लालबाबु राउत बिन, चन्द्रिका राउत बिन र अमेरिकी राउत बिन रहेका छन्। लालबाबुलाई प्रहरीले असोज 7 मा नियन्त्रणमा लिएको थियो। उनको बयानका आधारमा प्रहरीले गत असोज 14 मा चन्द्रिका र अमेरिकीलाई नियन्त्रणमा लिएको हो। प्रहरी प्रवक्ता समेत रहनुभएका थापाका अनुसार असोज 1 गते राति करिब 11:15 बजी कान्ति देवीको घरमा चोरी गर्ने योजनाका साथ 3 जना घरमा सुरुङ बनाई भित्र प्रवेश गरेका थिए। कोठाभित्रको बाक्साहरू खोतल्दै गरेको अवस्थामा कान्ति देवी बिउजेकी थिइन्। डीएसपी थापाले भन्नुभयो, चोरहरूलाई उनले चिनेपछि पोल खुल्ने डरले 3 जना मिलेर उनको हत्या गरेको अनुसन्धानमा खुलेको छ। अनुसन्धान अधिकृतका अनुसार कान्ति देवीको टाउकोमा रड र काठको फलेकले प्रहार गरी उनीहरूले बेहोस बनाएका थिए। सिरानीले मुख थुनेर खुर्पीले घाँटी रेटी हत्या गरेको लालबाबु राउत बिनले बयान दिएको प्रहरीले जनाएको छ। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतको आदेशले खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका श्यामबहादुर सापकोटालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। सापकोटालाई केन्द्रीय कारागार जगन्नाथ देवलमा पठाइएको छ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको ठगी सम्बन्धी घटनामा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारीले बचतकर्ताले सङ्कलन गरेको रकम फिर्ता नगरेर 1 अर्ब 11 करोड 1 लाख रुपियाँ ठगी गरेको निष्कर्षसहित मंगलबार सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। कञ्चनपुर पुनर्वास नगरपालिका 3 की लक्ष्मी घरतीको हत्या आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक पुष्कर राज पन्तका अनुसार 30 भदौमा घरतीको सब स्थानीय आइबीआरडी बजारदेखि घगाउँतर्फ जाने सडकमा भेटिएको थियो। घरतीको हत्या आरोपमा पक्राउ पर्नेमा कञ्चनपुरकै बेलौरी गाउँपालिका 1 का 27 वर्षीय सरोज राणा, 19 वर्षीय राहुल राणा, लालझाडी गाउँपालिका 1 नैरङ्गाका 33 वर्षीय सेनराज राणा, 33 वर्षीय प्रसु राणा रहेको प्रहरी निरीक्षक पन्तले बताउनुभयो। एकजना आरोपित लालझण्डीका 30 वर्षीय राजकुमार राणा भने फरार रहेको र खोजी भइरहेको प्रहरीको भनाइ छ। दशैं तिहार तथा चाडपर्व नजिकै पनि उल्लेख्य व्यापार नभएपछि खाद्यान्न उत्पादकहरूले केही खाद्यान्नको मूल्य घटाएका छन्। पछिल्लो 2 हप्ताको अवधिमा प्रमुख खाद्यान्नहरू चामल, खाने तेल, चिउरा र मैदा तथा आँटाको मूल्य घटेको होलसेल व्यापारीले दाबी गरेका छन्। होलसेलमा खाद्यान्नको मूल्य घटे पनि उपभोक्तालाई जानकारी नहुँदा खुद्रा मूल्य महँगो भएको हुन सक्ने नेपाल खाद्य किनारा तथा थोक व्यवसायी महासङ्घले जनाएको छ। चिनी, गेडागुडी र दलन बाहेकका खाद्यवस्तुमा मूल्य ओह्रालो लागेको सङ्घका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठले बताउनुभयो। चामल, तेल, आँटा, पिठो लगायत खाद्यान्नको मूल्य होलसेलमा घटेको छ। यो वर्ष खासै ठुलो कारोबार पनि छैन। बजारमा ठुलो कारोबार समेत नहुँदा होलसेलमा खाद्यान्न सस्तो हुन थालेको टोखा चेम्बर अफ कमर्सका अध्यक्ष एवं होलसेल व्यवसायी सञ्जय फुयालले दाबी गर्नुभयो। खाद्यवस्तुहरूमा चामलमा 50 रुपियाँदेखि 100 रुपियाँ प्रति बोरा घटेको छ। तेलमा 10 रुपियाँदेखि 22 रुपियाँसम्म घटेको छ। मैदामा 3 रुपियाँ घटेको छ। आँटा फरक ब्रान्ड अनुसार 3 रुपियाँ घटेको छ भने चिउरामा 3 रुपियाँ घटेको छ। फुयालले भन्नुभयो, होलसेलमा घटेको मूल्य खुद्रामा पास नभएको हुन सक्छ। उपभोक्ता जागरुक हुनु पर्यो।
चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9% हुने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। आयात प्रतिबन्ध हट्नु, पर्यटन क्षेत्रको पुनर्स्थापनातर्फ जानु तथा मौद्रिक नीति बिस्तारै खुकुलो बन्दै गएकाले चालु आर्थिक वर्षमा सन्तोषजनक आर्थिक वृद्धि हुने प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण बजेटमा गरिएको छ। गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 1.9% मात्रै थियो। मङ्गलबार सार्वजनिक भएको विश्व ब्याङ्कको अर्धवार्षिक प्रतिवेदन नेपाल डेभलपमेन्ट अपडेटको अनुमान अनुसार आगामी आर्थिक वर्ष 2081-82 मा पनि आर्थिक वृद्धि 5% हुनेछ। मुलपानीको तल्लो क्रिकेट मैदानमा निर्माणाधीन 2 प्याराफिट र भिआइपी पेभिलियनको काम मङ्सिरसम्म सकिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। 15 करोड रुपियाँमा 2वटा प्याराफिट र एउटा भिआइपी पेभिलियन निर्माण गरिएको छ, जसको काम रङरोगन बाँकी हुने गरी मङ्सिरसम्ममा भौतिक संरचना पूरा गर्ने योजना छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सिभिल इन्जिनियर प्रभात बरालले बताउनुभयो। अन्तर कलेज प्रतियोगितादेखि सामान्य घरेलु प्रतियोगितामा यो मैदानमा सञ्चालन हुने गरेका छन्। एसियाली खेलकुदको क्रिकेटमा हङकङ विरुद्धको खेलमा 12.3 ओभरमा पाकिस्तान 6 विकेट गुमाएर 73 रनको स्थितिमा थियो। तर पुछारका ब्याट्सम्यानले विस्फोटक ब्याटिङ गरेपछि पाकिस्तानले 20 ओभरमा सबै 10 विकेट गुमाएर 160 रन बनायो। त्यसका लागि अमिर जमालले 16 बलमा 41 रन बनाए। त्यस्तै आसिफ अली र अराफाद मिनासले समान 25 रन बनाए। पाकिस्तानलाई अल आउट गर्ने क्रममा हङकङका आयुष शुक्लले 4 तथा मोहम्मद गान्जाफरले 3 विकेट लिए। 161 रनको लक्ष्य पछ्याएको हङकङका ब्याट्सम्यानलाई पाकिस्तानी स्पिनरले खुलेर खेल्न दिएनन् र हङकङ 68 रनले पराजित भयो। हङकङका बाबर हायतले 29 रन बनाएका थिए। हङकङ माथिको जितसँगै पाकिस्तान सेमिफाइनलमा पुगेको छ। चीनको हाङझाउमा जारी 19औं एसियाड अन्तर्गत मङ्गलबार ब्याडमिन्टनको महिला सिङ्गलमा नेपालकी रसिला महर्जन विजयी हुँदै प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। एसियाडको 11औं दिन नेपालका लागि रसिलाले मात्र खेल जितेकी हुन्। पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग 23 रनले सम्मानजनक हारसहित बाहिरिएको छ। 1 महिना अघि नेपालले भारतसँग दोस्रो पटक सिनियर लेभलमा क्रिकेट खेल्दा राम्रो प्रदर्शन गरे पनि जितका लागि पर्याप्त भएन। 1 महिना अघि श्रीलङ्कामा भएको एसिया कपमा नेपालले पहिलोपटक भारतसँग ओडिआई म्याच खेलेको थियो, जसमा नेपालले उत्कृष्ट ब्याटिङ गर्दै चर्चा कमाएको थियो। नेपालका कप्तान रोहित पौडेलले फिल्डिङमा स्तर अनुसार प्रदर्शन गर्न नसकेको र 10-15 रन बढी भएको बताउनुभयो। मुख्य प्रशिक्षक मण्डी देसाईले एसियाडमा नेपालले ब्रान्डको क्रिकेट खेलेको, लगानी गरेको र क्रिकेट संस्कृति देखाएको भन्दै क्यारेक्टर आउने काम भएको बताउनुभयो। उहाँले भारत विरुद्ध 10-15 रन कममा रोक्न सकेको भए नतिजा फरक हुने सम्भावना रहेको समेत बताउनुभयो। भारतले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपालले 9 विकेटको क्षतिमा 179 रन जोडेको थियो। यो नेपाल र भारत बीचको पहिलो T20 अन्तर्राष्ट्रिय खेल थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। सुदूरपश्चिम प्रदेशको बझाङलाई केन्द्रबिन्दु बनाएर मङ्गलबार दिउँसो भूकम्पको शक्तिशाली धक्का महसुस गरिएको छ। 6.3 म्याग्निच्युड तीव्रता मापन गरिएको भूकम्पले नेपालको सङ्घीय राजधानी मात्र नभएर भारतको राजधानी नयाँ दिल्ली पनि हल्लाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतको उत्तर प्रदेश, उत्तराखण्ड राज्यसहित दिल्लीमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। दिल्लीमा भूकम्पको धक्का महसुस गर्न साथ मानिसहरू घर तथा कार्यालयबाट सडकमा निस्किएका थिए। भारतीय टेलिभिजन च्यानल आज तकका अनुसार भूकम्पको पहिलो धक्का स्थानीय समयअनुसार 2:25 मा महसुस गरिएको थियो। उक्त भूकम्पको तीव्रता 4.6 म्याग्निच्युड थियो भने 2:51 बजे अर्को धक्का महसुस गरिएको थियो, जसको तीव्रता 6.2 थियो। भारतीय न्युज वेबसाइट न्युज क्लिकसँग आबद्ध केही पत्रकारको घरमा मङ्गलबार बिहान दिल्ली प्रहरीले छापा मारेको छ। प्रहरीले छापा मार्ने क्रममा मोबाइल, ल्यापटप र कम्प्युटर लगायतका विद्युतीय सामग्री जफत गरेको जनाइएको छ। समाचार एजेन्सी पीटीआईले एक अधिकारीले उद्धृत गर्दै जनाएअनुसार दिल्ली प्रहरीको स्पेशल सेलले आरोपपत्र दायर गरी अनुसन्धान सुरु गरेको छ। एएनआई समाचार एजेन्सीले न्युज क्लिकसँग सम्बन्धित 30 भन्दा बढी स्थानमा छापा मारिएको जनाएको छ। प्रहरीले आतंकवाद विरोधी कानुन UAPA अन्तर्गत मुद्दा दर्ता गरेको छ। सन् 2009 मा स्थापना भएको न्युज क्लिकलाई भारतको वर्तमान सरकारको आलोचक मानिन्छ। केही दिन अगाडि यो न्युज पोर्टलमाथि चीनसँग आर्थिक सहयोग लिएको आरोप लागेको थियो। विश्व ब्याङ्कले सन् 2023 मा चीनको आर्थिक वृद्धि दर 5.1% हुने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा सन् 2023 को उत्तरार्धमा यसमा सामान्य कमी हुने र सन् 2024 मा 5.4% रहने अनुमान गरेको छ। यस वर्ष पूर्वी एसिया र प्रशान्त क्षेत्रको आर्थिक वृद्धि दर अन्य सबै उदयमान बजार र विकासशील अर्थतन्त्रको औसतभन्दा बढी भएको छ। विश्व ब्याङ्कका पूर्वी एसिया तथा प्रशान्त क्षेत्रका उपाध्यक्ष म्यानुएला बिफोरले पूर्वी एसिया र प्रशान्त क्षेत्र विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको र गतिशील क्षेत्रमध्ये एक भएको बताएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाना खाएको कति समयपछि पानी पिउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पानी र जीवनको गहिरो सम्बन्ध भए झैँ पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पानीको मात्रा, पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ र हानिको निर्धारण गर्दछ। हाम्रो शरीरको 2/3 भाग पानीले बनेको हुन्छ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैनन्। शरीरका क्रियाहरूमा अवरोध सिर्जना भएमा हाम्रो स्वास्थ्य बिग्रिन्छ। तसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामी धेरै रोगबाट बच्न सक्छौँ। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु स्वास्थ्यका लागि राम्रो हुने चिकित्सकहरूको भनाइ छ। तर पानी कति बेला र कति खाने त्यो चाहिँ जान्नुपर्छ। चिकित्सकका अनुसार खाना खाने क्रममा पानी पिउनु हुँदैन। यसले गर्दा एसिडिटी जस्ता समस्या हुन सक्छ। जुन मानिसले खाना खाएपछि तत्काल पानी पिउँछन् उसलाई विभिन्न समस्या हुन सक्छ। खाना खाएको कति समयपछि पानी पिउने त? स्वास्थ्य विशेषज्ञका अनुसार खाना पचाउन करिब 2 घण्टाको अवधि लाग्छ। यही बीच पानी पिउनुको असर पाचन प्रक्रियामा पर्छ। त्यसैले खाना खाएको करिब 45 देखि 60 मिनटपछि मात्र पानी पिउनुपर्छ र खाना खानु आधा घण्टा पहिले पानी पिउनुपर्छ। सही समयमा पानी पिउनुका फाइदा: खाना खाएको 1 घण्टापछि पानी पिउनाले ओजन नियन्त्रण हुन्छ। सही समयमा पानी पिउनाले पाचन राम्रो हुन्छ, पाचन तन्त्र बलियो हुन्छ, पेटमा ग्यास र एसिडिटीको समस्या हुँदैन, शरीरले ओजनमा समावेश पोषक तत्त्व राम्रोसँग अवशोषित गर्छ। त्यस्तै सही समयमा पानी पिउनाले राम्रो निन्द्रा लाग्न पनि सहयोग पुर्याउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।